नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू। आज पनि सदाझै म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समाविष्ट पाठ 3 को सन्दुक रुइतको जीवनी पाठ शीर्षकमा केन्द्रित रहेर विद्यार्थी भाइ बहिनीहरू बीच उपस्थित भएको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, नेपाली पाठ्यपुस्तकका लेखक तथा संकलकहरूद्वारा संकलित सन्दुक रुइतको जीवनीमा सन्दुक रुइत, जसलाई हामी आँखा रोग विशेषज्ञका रूपमा चिन्दछौं, उनी राष्ट्रिय सम्पत्ति, राष्ट्रिय व्यक्तित्व मात्रै नभएर अन्तर्राष्ट्रिय चिकित्सा क्षेत्रका, स्वास्थ्य क्षेत्रका उज्जवल नक्षत्रका रूपमा परिचित छन्। तिनै सन्दुक रुइतका, डाक्टर सन्दुक रुइत का जीवनका आरोह अवरोह, पीडा कुण्ठा, सफलता आदिको जानकारी गराउँदै अन्तर्राष्ट्रिय चिकित्सा विज्ञानको क्षेत्रमा, अन्तर्राष्ट्रिय चिकित्सा विज्ञानको विकासमा डाक्टर सन्दुक रुइतको गौरवपूर्ण उपस्थिति तथा महत्त्वपूर्ण योगदानको जानकारी गराउँदै विद्यार्थी भाइ बहिनीहरूलाई पनि आफूले पाएको समय र अवसरको सदुपयोग गर्दै सफल व्यक्तित्व बन्नको रूपमा, सफल व्यक्तिका रूपमा स्थापित हुन प्रेरणा दिने उद्देश्यले, प्रेरित गर्ने उद्देश्यले यो प्रेरक जीवनी समावेश गरिएको हो। विद्यार्थी भाइ बहिनीहरू, आजको यस कक्षा क्रियाकलाप मार्फत, सिकाइ सहजीकरण मार्फत म विद्यार्थी भाइ बहिनीहरूलाई सन्दुक रुइतको जीवनीका विभिन्न आरोह अवरोहहरू, उनका जीवनसँग जोडिएका सन्दर्भ र प्रसङ्गहरू, उनको अध्ययनको सिलसिला अनि उनले आँखा रोगको उपचार अर्थात् मोतिया बिन्दुको शल्यक्रिया को उपचार प्रणालीमा विकास गरेको नेपाली प्रविधिका रूपमा परिचित रिक्टेटोमी अनि उनले पुर्याएको योगदानको विभिन्न पक्षहरू उदागत रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु, जानकारी गराउनेछु। विद्यार्थी भाइ बहिनीहरू, पिता सोनाम रुइत तथा माता केसाङका कोखबाट विक्रम सम्वत 2011 साल भाद्र 19 गते अत्यन्तै विकट तथा दुर्गम मानिएको ताप्लेजुङको ओलाङचुङोलामा सन्दुक रुइतको जन्म भएको थियो। बौद्ध परम्परा अनुसार सन्दुक रुइतको नाम सन्दुक राखिएको थियो, जसको अर्थ गड्याङगुडुङ गराउने सर्प, जसले पृथ्वीमा धरतीमा पानी पारेर धरतीलाई, पृथ्वीलाई हराभरा बनाउँछ भन्ने हुन्छ। रुइतका पुर्खाहरू करिब 500-600 वर्ष अगाडि तिब्बतको रुइत क्षेत्रबाट नेपाल बसाई सरेर आएकाले उनीहरूको थर रुइत राखिएको। भाइ बहिनीहरू,
सन्दुक रुइतको थर रुइत राखिएकोमा रोचक प्रसंग मैले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराए। उनका पुर्खाहरू तिब्बतको रुइत क्षेत्रबाट आएका हुनाले उनको थर रुइत रहन गएको हो। विद्यार्थी भाइ बहिनीहरू, यस्तै बसोबास गरेको क्षेत्रका आधारमा धेरै नेपालीहरूको थर बसोबास गरेको स्थानसँग जोडिएको पाइन्छ। यो हाम्रा नेपालका कतिपय जातिका मानिसहरूसँग मेल खान जान्छ। जस्तै विद्यार्थी भाइ बहिनीहरू, बोलख क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई बोलखे, पराजुल गाउँमा बस्ने मानिसहरूलाई पराजुली, नयाँ पानेबाट न्यौपाने, यस्ता धेरै थरहरू बसोबास क्षेत्रका आधारमा राखिएको सन्दर्भहरू हामी पाउन सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छ, यहाँहरूले यो जीवनी पक्कै पनि पढिसक्नु भएको छ, बिस्तारै थाहा पाइसक्नु भएको छैन भने जीवनीको अध्ययन गरेपछि जानकारी पाउनुहुन्छ। रुइत, सन्दुक रुइत विश्वविख्यात सरल तथा कम लागतमा मोतीबिन्दुको उपचारमा प्रयोग गरिने नेपाली प्रविधि रुइक्टेटोमीका प्रवर्तक हुन्। उनले आँखाको उपचारको क्षेत्रमा, चिकित्सा विज्ञानको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै पछिल्लो समयमा पत्ता लागेको उल्काको नाम समेत उनकै नामबाट नामाकरण गरिएको चर्चाको शिखरमा रहेका शिखर पुरुष हुन्। यिनको बाल्यकाल व्यापारिक घरानामा जन्मिएका रुइतको बाल्यकाल ताप्लेजुङ जिल्लामा पर्ने ओलाङ चुङ्गोलाको सुन्दर प्रकृतिका अनुपम राताम्य गुराँसे डाँडा अनि सेताम्य हिमालका रमणीय दृश्यमा रमाउँदै सुखमय बितेको थियो। भाइ बहिनीहरू, उनका पिता सोनाम तिब्बतबाट नेपालमा नुन, चामल, भेडा, च्याङ्ग्रा, खच्चर आदिको व्यापार गर्दथे। विद्यार्थी भाइ बहिनीहरू, डाक्टर सन्दुक रुइत डाक्टर बन्नुको पछाडि उनका पिताले पारिवारिक रूपमा भोगेको शोक, पीडा र कुण्ठाले प्रेरणा दिएको पाइन्छ। उनी व्यापारी थिए, धन थियो, तर उपचारको अभावमा उनका जेठा छोराको निधन भयो। यसले उनमा गहिरो चोट पर्यो र बाँचेको छोरो सन्दुकलाई डाक्टर पढाउने इच्छा जागृत भयो, ताकि उपचारको अभावमा आफ्नो जेठो छोरो जस्तै अरूका छोराछोरीहरूको निधन हुनु नपरोस्। यही इच्छा शक्तिले उनले आफ्नो 7 वर्षका छोरा सन्दुकलाई आफ्नी श्रीमती केसाङको इच्छा विपरीत नै पढाउनका लागि दार्जिलिङ लगेर आवासीय विद्यालयमा भर्ना गराए। जेठो छोराको निधनले शोकाकुल बनेकी, सन्तान वियोग सहेकी केसाङका लागि बाँचेको एउटा छोरो सन्दुकलाई भने आफूबाट टाढा पठाउनै, आफ्नो काखबाट टाढा पठाउनै केसाङको सन्दुक रुइतका पिताको प्रस्ताव त्यति धेरै सहज लागेन, उनलाई नरमाइलो लाग्यो। तर पनि सन्दुक रुइतका पिताको इच्छाका अगाडि आमा केसाङको भावनाले परास्त हुनु पर्यो।
केही जोर चलेन। उनले दार्जिलिङ लगेर सन्दुक रोहितलाई त्यहाँको आवासीय विद्यालयमा भर्ना गराए। एउटा 7 वर्षको बालक आमाको काखबाट बिछोडिनु पर्दा अनि 15 दिनसम्मको कष्टप्रद यात्रा पश्चात दार्जिलिङ पुगेर आफ्नो परिवारबाट टाढा रहेर नयाँ परिवेशमा बाँच्नु पर्दा, नयाँ परिवेशमा रमाउनु पर्दा सन्दुक रोहितलाई नरमाइलो लाग्यो। उनलाई आफन्त कोही नभएको लाग्यो। यो स्वाभाविक थियो भाइ बहिनीहरू। अध्ययनको सिलसिलामा वार्षिक रूपमा 15 दिन विद्यालय छुट्टी हुन्थ्यो। उनी घरसम्म हिँडेर आउनै 15 दिन लाग्थ्यो। बस्ने समय हुँदैन थियो। त्यसैले 5 वर्षसम्म आमा तथा परिवारसँग उनको सम्पर्क हुन पाए। विद्यार्थी भाइ बहिनीहरू, मातृत्वको अभावमा हुर्किएका, पठन पाठनको सिलसिलामा आमाको काखबाट टाढा रहनु परेका सन्दुक रोहितलाई वर्षको एक पटक बाबुले भेट्न आउँदा ल्याइदिएको आमाले पठाएको कोसेली हेर्दा त्यो कोसेलीले नै सन्दुक रोहितलाई आमाको न्यास्रो मेट थियो। अर्थात् आमाले पठाइदिएको कोसेलीको पोकोमा उनी आमाको अनुहार सम्झन्थे। यसरी दार्जिलिङको बसाइले उनको जीवनलाई संघर्षशील बनायो। विद्यार्थी भाइ बहिनीहरू, दार्जिलिङमा पढाइको क्रममा, अध्ययन गर्ने क्रममा चीन र भारत बीचको युद्धले त्यस क्षेत्रका विद्यालयहरू बन्द हुने अवस्था आयो र उनी आफ्ना पितासँग नेपाल फर्किए र पिताको आफ्नो छोरालाई डाक्टर बनाउने दृढ इच्छाले उनलाई फेरि काठमाडौँ स्थित सिद्धार्थ वनस्थली विद्यालयमा स्कुलमा भर्ना गराइयो। सिद्धार्थ वनस्थली स्कुलमा भर्ना भएर पढ्ने क्रममा क्षयरोगको उपचार हुन नसकेर उनकी बहिनीको असामयिक निधन भयो। यसले उनी अत्यन्तै मर्माहित बन्न पुगे, भावुक बन्न पुगे र अब उनमा बाबुको डाक्टर बनाउने सपना साकार पार्नुपर्ने चेतना ओतप्रोत भएर आयो। उनी यो सपनालाई साकार पार्न दृढ संकल्प सहित लगनशील भएर पढ्न थाले। विद्यार्थी भाइ बहिनीहरू, सोही विद्यालयबाट सन्दुक रोहितले 2025 को प्रवेशिका परीक्षा अर्थात् एसएलसी परीक्षा, अहिले विद्यार्थी भाइ बहिनीहरूले भन्ने गरेको दिनुपर्ने माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा पास गरेर त्रिचन्द्र कलेजबाट विज्ञान विषयमा आईएससी तहसम्मको अध्ययन पूरा गरे। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, सन्दुक रोहितले एमबीबीएस अध्ययनका लागि भारतको लखनऊ स्थित किङ्स जर्ज मेडिकल कलेजबाट छात्रवृत्ति पूरा गरेर 2029 सालमा छात्रवृत्ति प्राप्त गरेर अध्ययन पूरा गरी विक्रम सम्वत 2029 सालमा उनले बाबुको डाक्टर बनाउने सपना साकार पारे। अर्थात् एउटा व्यापारीको छोरो सन्दुक रोहित अब डाक्टर सन्दुक रोहित बन्न पुगे। त्यहाँबाट फर्केर उनी नेपाल आएर नेपालकै सबैभन्दा जेठो अस्पतालको रूपमा परिचित वीर अस्पतालमा जनरल फिजिशियन अर्थात् सामान्य चिकित्सकको रूपमा काम गर्न थाले। वीर अस्पतालमा काम गर्ने क्रममा उनको संगत, उनको दोस्तना आँखा रोग विशेषज्ञ डाक्टर रामप्रसाद पोखरेल र नवीन चन्द्र राईसँग हुन पुग्यो र यो दुईजना आँखा रोग विशेषज्ञहरू रामप्रसाद पोखरेल र नवीन चन्द्र राईसँगको घनिष्ठताले, सम्पर्कले यिनको ध्यान आँखा रोगको उपचारतर्फ केन्द्रित भयो। विद्यार्थी भाइ बहिनीहरू, यिनी डाक्टर रामप्रसाद पोखरेल तथा नवीन चन्द्र राईसँग आँखाको उपचारका क्रममा नेपालको पश्चिम तराई क्षेत्र
नेपालगञ्ज, धनगढी, बर्दियासम्म पुग्दा आँखा रोगीहरूको भयावह अवस्था देखेर यिनमा गहिरो प्रभाव पर्यो। अझै केही घण्टाको शल्यक्रिया पश्चात आफ्नै आँखाले संसार देख्न पाएका बालबालिका, उनका अभिभावकहरूमा देखा परेको खुशीबाट प्रभावित भएका रोहितले आँखाको उपचारबाट नै मानिसलाई खुशी र सन्तुष्ट बनाउन सकिने रहेछ भन्ने महसुस गरे। मानिसलाई खुशी बनाउनका लागि आँखाको उपचार सबैभन्दा प्रमुख कुरा रहेछ भन्ने कुरा यिनले महसुस गरे। विद्यार्थी भाइ बहिनीहरू, यस पश्चात यिनको सम्पूर्ण ध्यान आँखा रोगको उपचारतर्फ केन्द्रित भयो र यिनले अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल कलेजबाट एमडी मास्टर्स इन डक्टर गर्नका लागि अर्थात् एमडी तहको अध्ययनका लागि छात्रवृत्ति प्राप्त गरेर अध्ययन पूरा गरे। यसरी अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल कलेजबाट एमडी तहको अध्ययन पूरा गरेका डाक्टर सन्दुक रोहित विषम 2041 सालमा नेपाल फर्किएर त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्न थाले। त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्ने क्रममा विश्व स्वास्थ्य संगठनको प्रतिनिधित्व गर्दै परामर्शदाताका रूपमा नेपाल आएका अस्ट्रेलियन आँखा रोग विशेषज्ञ डाक्टर फ्रेड हलोज सँग इनको भेट भयो। इनको क्रियाशीलता, इनको काम गर्ने शैली, इनको सक्रियताबाट प्रभावित भएका डाक्टर फ्रेड हलोजले सन्दुक रोहितलाई आँखा रोगको अर्थात् मोतियाबिन्दुको थप उपचारको अध्ययनका क्रममा मोतियाबिन्दुको उपचारको थप अध्ययनका लागि अस्ट्रेलिया आमन्त्रण गरे। विद्यार्थी भाइ बहिनीहरू, हुने बिरुवाको चिल्लो पात भने झै डाक्टर सन्दुक रोहित मेहनत, परिश्रम र लगावका कारणले आफ्नो लक्ष्यमा सफल हुँदै गए। जहाँ इच्छा त्यहाँ उपाय उनको जीवनमा चरितार्थ भयो। उनको आँखा रोगीहरूको भयावह अवस्था, आँखा रोगकै कारणले मानिसले आफ्नो जीवनको सुख र खुशी गुमाएको बाट प्रभावित भएका उनले क्रमशः आँखा रोगको उपचारमा विशेषज्ञता हासिल गर्ने अवसर प्राप्त गर्दै गए। सो अवसरका लागि फ्रेड हलोज उनको जीवनमा सहयोगी व्यक्तित्वको रूपमा उपस्थित भए, जसले उनलाई अस्ट्रेलियासम्म डोर्याए र अस्ट्रेलियामा गएर उनले मोतियाबिन्दुको उपचार सम्बन्धी विशेषज्ञता हासिल गरे। भाइ बहिनीहरू, अस्ट्रेलियामा रहँदा सन्दुक रोहितले फ्रेड हलोजको सहयोगमा नेपालमा आँखा उपचारलाई सहज र सरल बनाउन सहयोग पुर्याउने उद्देश्यले नेपाल आँखा कार्यक्रम अस्ट्रेलियाको स्थापना गरे। विद्यार्थी भाइ बहिनीहरू, सन्दुक रोहितको काम गर्ने शैली, उनको बौद्धिक क्षमताको कदर गर्दै, उनको क्रियाशीलताको सम्मान गर्दै, उनको प्रतिभाको सम्मान गर्दै अस्ट्रेलियन सरकारले सदाका लागि अस्ट्रेलिया बस्न आग्रह गरे पनि उनी त्रिपुरेश्वर आँखा अस्पताल फर्किएर काम गर्न थाले। विद्यार्थी भाइ बहिनीहरू, यहाँनिर आम नेपालीहरूको प्रवृत्ति भन्दा सन्दुक रोहितको फरक प्रवृत्ति पाइन्छ। म शिव खेराको, चर्चित लेखक शिव खेराको एउटा उदाहरण, एउटा सन्दर्भ प्रस्तुत गर्न चाहन्छु। Winners don't do different things, they do things differently। अर्थात् विजेताले फरक कार्य गर्दैन,
तर कार्यलाई कामलाई फरक ढंगले गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, आज सम्पूर्ण नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू, केही विशिष्ट क्षमता भएका नेपाली युवाहरू नेपालमा कुनै कामको अवसर छैन, केही गर्न सकिँदैन भनेर अस्ट्रेलिया, अमेरिका लगायत युरोपका विभिन्न मुलुकहरूलाई, जापान लगायतका मुलुकहरूलाई आफ्नो सपनाको गन्तव्य बनाइरहेका छन्, अवसरका लागि भौतारिरहेका छन्। तर डाक्टर सन्दुक रोहित त्यस्ता प्रतिभा हुन् जसले अस्ट्रेलियन सरकारको आग्रहलाई समेत अस्वीकार गर्दै नेपाल फर्किएर नेपालमै आँखा रोगीहरूको उपचारमा आफूलाई लगाउने संकल्प गरे र त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्न थाले। विद्यार्थी भाइ बहिनीहरू, सन्दुक रोहित पेशाले चिकित्सक भए तापनि उनका विचारहरू महान छन्। उनी राष्ट्रियतालाई माया गर्ने, राष्ट्रिय एकता बलियो हुनुपर्छ, राष्ट्रिय पहिचान नै सर्वोपरि ठान्नुपर्छ भन्ने उत्कृष्ट विचार उनमा पाइन्छ। उनका विचारमा प्रत्येक जातिको आफ्नो जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ। प्रत्येक जातिको आफ्नो जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ। त्यो जब मानिस जातीय संकीर्णता भन्दा माथि उठ्न सक्छ, राष्ट्रिय पहिचानलाई सर्वोपरि ठान्दछ, त्यसबेला राष्ट्रिय एकता बलियो बन्दछ। राष्ट्रिय एकता बलियो हुनु, मजबुत हुनु भनेको राष्ट्र मजबुत हुनु। यस्तो उत्कृष्ट विचार सन्दुक रोहितमा पाइन्छ। भाइ बहिनीहरू, यही विचारबाट प्रेरित भएका रोहितले विक्रम सम्वत 2043 सालमा नन्दा श्रेष्ठसँग अन्तर्जातीय वैवाहिक सम्बन्ध गाँच्न पुगे। नन्दा श्रेष्ठसँगको वैवाहिक सम्बन्धबाट दाम्पत्य जीवनमा प्रवेश गरेका रोहित एक छोरा र 2 छोरीका पिता बन्न पुगे। प्यारा विद्यार्थी भाइ बहिनीहरू, तत्कालीन नेपालको स्थिति मोतीबिन्दुकै कारण मानिसहरू दृष्टिविहीन हुनुपर्ने अनि उनीहरूले भरपर्दो, सरल, सहज, सुलभ पद्धतिमा चाहिँ उपचार पाउन सक्ने अवस्था थिएन। आँखामा लेन्स राख्नु पर्दा महँगो शुल्क तिर्नुपर्ने अवस्था थियो। रोहित यस अवस्थाबाट मानिसलाई मुक्त गराउन चाहन्थे, नेपालीहरूलाई मुक्त गराउन चाहन्थे, मोतियाबिन्दुको उपचारलाई सस्तो, सुलभ र भरपर्दो बनाउन चाहन्थे। यही चाहनाले, उनको अनवरत प्रयासले, अथक प्रयासले, साधनाले नयाँ प्रविधिको प्रयोग गर्न सफल पनि भए। त्यो नयाँ प्रविधि आज नेपाली मौलिक प्रविधिका रूपमा, विश्वव्यापी रूपमा रिक्टेटोमीका नामबाट संसार प्रसिद्ध भयो। यसरी विद्यार्थी भाइ बहिनीहरू, ताप्लेजुङको ओलाङचुङ्गला जस्तो विकट र दुर्गम स्थानमा जन्मिएका डाक्टर सन्दुक रोहितले आफूले पाएका अवसरबाट, अध्ययनको अवसरबाट सदुपयोग गर्दै मोतियाबिन्दुको उपचारमा प्रयोग गरिने विश्वविख्यात रिक्टेटोमी को आविष्कार गर्न र प्रयोगमा ल्याउन सफल भए। विद्यार्थी भाइ बहिनीहरू, खाने मुखलाई जुङ्गाले छेक्दैन भने झै उनले विक्रम सम्वत 2051 मा फ्रेड हलोज फाउन्डेसन, समाजसेवी तथा केही साहित्यकारहरूको सहयोगमा विक्रम सम्वत 2051 सालमा तिलगंगा आँखा केन्द्रको स्थापना गरेर नेपालमा सुविधा सम्पन्न आँखा अस्पताल खोल्ने धोका पूरा गरे र यिनी आफ्नो लामो अस्ट्रेलिया बस्दा, लामो खोज र अनुसन्धानको क्रममा अमेरिकन डाक्टर जेफ टब्लिन, डाक्टर डेभिड चाङ
अस्ट्रेलियन डाक्टर फ्रेड हलोज लगायतका साथीहरूको सहयोगमा इन्ट्राओकुलर लेन्स बनाउन सफल भए। विद्यार्थी भाइ बहिनीहरू, यो इन्ट्राओकुलर लेन्स भनेको मोतियाबिन्दुका बिरामीहरूको आँखाको प्राकृतिक लेन्स मोतियाबिन्दुको कारणले ड्यामेज भए पश्चात त्यसलाई निकालेर जडान गरिने कृत्रिम लेन्स हो, जुन लेन्सको जडानपछि बिरामीहरू आफ्नै आँखाले संसार देख्न सक्छन्। यस्तो उत्कृष्ट आविष्कार गर्न, यस्तो उत्कृष्ट लेन्स, इन्ट्राओकुलर लेन्स बनाउन डाक्टर सन्दुक रुइत सफल भए। र विद्यार्थी भाइ बहिनीहरू, आज डाक्टर रुइतद्वारा प्रतिपादित, डाक्टर रुइतद्वारा आविष्कार गरिएको यो रुइक्टेटोमी विधि नेपाल बाहिर अमेरिका, अस्ट्रेलिया, युरोप, जापान, थाइल्याण्ड, उत्तर कोरिया लगायत धेरै मुलुकहरूमा यसको प्रयोग भइरहेको छ। आज यो प्रविधि विश्व विख्यात भइरहेको छ। अन्य देशको तुलनामा नेपाली मौलिक प्रविधि रुइक्टेटोमी सस्तो र भरपर्दो समेत सिद्ध भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज डाक्टर रुइत तिलगंगा आँखा केन्द्रको एउटा कोठामा बसेर विभिन्न मुलुकका आँखा अस्पतालहरूमा भइरहेको मोतियाबिन्दुको शल्यक्रियामा डाक्टरहरूलाई भिडियो कन्फरेन्सका माध्यमबाट अपरेसन गराइरहेका छन्, परामर्श प्रदान गरिरहेका छन्, बिरामीहरूको आँखा उपचारमा सहयोग पुर्याइरहेका छन्, डाक्टरहरूलाई तालिम प्रदान गरिरहेका छन्। नेपालमै पनि विभिन्न अन्य अस्पतालहरू तथा शिविरहरू मार्फत लाखौं मानिसको आँखाको उपचारमा सहयोग पुर्याइरहेका छन्। यसरी उनी एउटा विशिष्ट प्रतिभाको रूपमा, एउटा अन्तर्राष्ट्रिय मानव सम्पदाको रूपमा, अन्तर्राष्ट्रिय मानव सम्पत्तिको रूपमा स्थापित भएका छन्। यिनको योगदानको कदर गर्दै बीबीसी, नेशनल जियोग्राफी लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार माध्यमहरूबाट, टेलिभिजनहरूले, लेखकहरूले यिनका बायोग्राफीहरू निर्माण गरेर यिनका विषयमा खोज र अनुसन्धानमूलक लेखहरू लेखेर यिनको सम्मान गर्ने गरेको, यिनले पुर्याएको योगदानको प्रचार प्रसार गरेको हामी पाउँछौं। विद्यार्थी भाइ बहिनीहरू, मोतीबिन्दु, जलबिन्दु, उच्च रक्तचाप, मधुमेह, चोटपटक आदि आँखाको दृष्टिविहीनता हुने कारक हुन्। यसैगरी चुरोट तथा रक्सीको अत्याधिक सेवन गर्नु, मोबाइल, कम्प्युटर र टेलिभिजन जस्ता साधनहरूमा लामो समयसम्म बस्नाले पनि मानिसको दृष्टिशक्ति कमजोर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो दृष्टि शक्तिलाई, दृष्टि क्षमतालाई बचाइराख्नको निम्ति खानपान, आहार विहार र बानीमा विशेष सतर्क अपनाउनु पर्ने हुन्छ। हरिया साग सब्जीहरू, फलफूल, गेडागुडी, दूध आदि खाद्य पदार्थको प्रयोगले, सेवनले आँखालाई फाइदा पुर्याउँछ। विद्यार्थी भाइ बहिनीहरू, आज डाक्टर सन्दुक रुइतको उपस्थितिले नेपालकै सन्दर्भमा दृष्टिविहीनताको समस्या 50% ले न्यूनीकरण भएको छ। उनले रुइक्टेटोमीको आविष्कार गर्नु अगाडि नेपालमा कुल जनसंख्याको 0.08% मानिसहरू दृष्टिविहीनताको समस्यामा रहेकोमा हाल आजका दिनमा कुल जनसंख्याको 0.04% मा झरेको छ। यो आफैमा सम्पूर्णता होइन विद्यार्थी भाइ बहिनीहरू, तर यो प्रविधिको प्रयोगले 50% आँखा रोगीहरूको समस्या समाधान गर्न सक्नु आफैमा गौरवको विषय हो, सफलताको विषय हो, 100% को विषय हो। विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले सम्मान गर्नुपर्दछ। डाक्टर सन्दुक रुइतको उपस्थितिले नेपाली चिकित्सा क्षेत्र अन्तर्गत आँखा उपचार प्रणालीमा
आएको आमूल परिवर्तनलाई हामीले आत्मसात गर्नुपर्दछ। सन्दुक रोहित प्रति उनको योगदान प्रति सम्मान गर्नुपर्दछ, नमन गर्नुपर्दछ। सुरुका दिनहरूमा जतिखेर उनी सस्तो, सुलभ र भरपर्दो आँखाको चाहिँ उपचार पद्धति आविष्कार गर्नुपर्छ भनेर लागेका थिए, सकिन्छ भन्ने दृढ विश्वास थियो, त्यतिखेर उनका निकट मित्रहरूले, उनका साथीहरूले अत्यन्तै निम्न स्तरको, तुच्छ स्तरको आरोप लगाएका थिए। यतिसम्म कि विद्यार्थी भाइ बहिनीहरू माथा सड्केको अर्थात् पागल हुन लागेको, दिमाग सड्किएको मान्छेको रूपमा उनलाई आरोप लगाएका थिए। तर उनको इच्छा शक्ति र निरन्तर क्रियाशीलताले, दृढताले, उच्च मनोबलले, आत्मविश्वासले उनी आफ्नो लक्ष्य प्राप्त गर्न सफल भए। विद्यार्थी भाइ बहिनीहरू, हरेक व्यक्तिको सफलताको पछाडि कुनै न कुनै प्रेरणाको स्रोत हुन्छ, प्रेरक हुन्छ। उनको प्रेरणाको स्रोत उनका पिता हुन् भने उनको सफलताको पछाडि उनलाई सफल व्यक्तित्व बनाउनको निम्ति उनको श्रीमती नन्दाको ठूलो हात रहेको छ। नन्दाले उनलाई एउटा सफल आँखा रोग विशेषज्ञ बनाउन आफ्ना सम्पूर्ण खुशीहरू, मौलिक आवश्यकता अनि धेरै कुराहरूमा त्याग गरेकी छिन्। यसरी सफल डाक्टर सन्दुक रोहितको जीवनीमा आधारित रहेर वृत्तचित्रको निर्माण भएको छ। विक्रम सम्वत 2068 सालमा इटालियन निर्देशक स्टिफाना लेभीले आउट अफ डार्कनेस नामको वृत्तचित्र निर्माण गरेका छन्। विश्व चर्चित पत्रिका न्यूयोर्क टाइम्सले 5 मिनेटमै आँखा नदेख्नेलाई आँखा देखाउने डाक्टर शीर्षकमा लेख प्रकाशित गरेको छ। यति मात्रै होइन विद्यार्थी भाइ बहिनीहरू, उनले पुर्याएको योगदानको कदर गर्दै अस्ट्रेलियन सरकारले अर्डर अफ अस्ट्रेलियाको विभूषणबाट, पदवीबाट सम्मानित गरेको छ, विभूषित गरेको छ। उनले 20 2063 सालमा विश्व प्रसिद्ध रोमन म्यागासेसे पुरस्कार प्राप्त गरे भने नेपाल सरकारले 20 2069 मा उनलाई उज्जवल कृतिमय राष्ट्रदीप पदकद्वारा विभूषित समेत गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, मैले विद्यार्थी भाइ बहिनीहरूलाई यस जीवनीमा समाविष्ट गरेका रोहितका जीवनका विभिन्न उतार चढावहरू, आरोह अवरोहहरू, सफलता संघर्षका पाटाहरूलाई बोधागत रूपमा प्रस्तुत गर्ने जमर्को गरे। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू, यहाँले यो शिक्षण सहजीकरण सुनिसकेपछि रोहितलाई नजिकबाट जान्ने, बुझ्ने र चिन्ने मौका पाउनु हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आज प्रत्यक्ष रूपमा डाक्टर सन्दुक रोहितसँग भौतिक रूपमा साक्षात्कार गर्न पाउनु भएको छैन, तर यो जीवनीले सन्दुक रोहितलाई नजिकबाट चिन्ने, बुझ्ने र उनको योगदानलाई आत्मसात गर्ने मौका पाउनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो जीवनबाट हामीले पाउने प्रेरणा के हो? सन्दुक रोहितको जीवनीबाट यो पाठ यहाँ राख्नुको आशय के हो? कुन उद्देश्यले राखिएको? सन्दुक रोहितको जीवनी पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूमा के कस्तो प्रभाव पर्छ भन्ने अपेक्षा राखिएको छ, जसलाई पाठको मूल भाव वा विचार पनि भन्न सकिन्छ, उद्देश्य पनि भन्न मिल्छ। अब म विद्यार्थी भाइ बहिनीहरू समक्ष मूल भाव वा विचार, यस जीवनीबाट पाइने प्रेरणाका विविध पक्षहरूको विषयमा छलफल गर्न चाहन्छु। त्यसतर्फ विद्यार्थी भाइ बहिनीहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, व्यक्तिमा अन्तर्निहित प्रतिभालाई भूगोल, विकटता, दुर्गमता, आर्थिक अभाव जस्ता कुरा बाधक नहुने विचार व्यक्त गरिएको छ। जसरी ताप्लेजुङको होलाङ चुङ्गोलामा जन्मिएको सन्दुक रोहित, बालक सन्दुक रोहित आज
विश्व चर्चित आँखा रोग विशेषज्ञ बन्न पुगे। भूगोल विकटता दुर्गमताले उनमा कुनै पनि कुरा बाधा पुर्याएन, अवरोध बनेन। यी त सबै साधक भए। उनले यो विकटतालाई, दुर्गमतालाई, अभावलाई साधक, आमाको मातृत्वको माया इत्यादि कुराहरूलाई साधकका रूपमा प्रयोग गरे। जहाँ इच्छा त्यहाँ उपाय भन्ने नेपाली उखानलाई चरितार्थ गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, दार्जिलिङमा पढ्न गएका रोहित त्यहाँ चीन र भारतको युद्धका कारणले विद्यालय बन्द भएपछि सिद्धार्थ वनस्थलीमा आएर भर्ना हुनु, अनि विज्ञान विषय पढ्नका लागि भारतका विद्यालयहरूबाट डाक्टर बन्नका लागि स्कलरशिप पाउनु आदिले उनको इच्छालाई मलजल गरेको छ। उपाय पनि सँगसँगै खुलाएको छ, खुलासा गरेको छ। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, धैर्य, साहस, दृढ इच्छा शक्ति, संघर्ष, लगनशीलता, मेहनत, परिश्रम, उच्च आत्मविश्वास वा मनोबल आदि नै मानव जीवनको सफलताका सूचक हुन्। यी कुराहरूले नै मानव जीवनलाई सफलता प्राप्त हुने, सफलता दिलाउने प्रेरणा यो जीवनीबाट प्रदान गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यस्तै यो जीवनी पढिसकेपछि हामीले बुझ्नुपर्ने, मनन गर्नुपर्ने, आत्मसात गर्नुपर्ने महत्त्वपूर्ण विचार यहाँ सन्दुक रुइतको उत्कृष्ट विचार रहेको छ, जुन उनको विवाहको सन्दर्भमा व्यक्त भएको छ। प्रत्येक जातिको आफ्नो जातीय, भाषिक र धार्मिक पहिचान हुन्छ। जातीय संकीर्णताबाट माथि उठेर राष्ट्रिय पहिचानलाई सर्वोपरि मान्नुपर्छ। हो, नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, भौगोलिक अर्थात् विविधता युक्त मुलुक हो। विविधता भित्रको एकता, अनेकता भित्रको एकता को विशिष्टता बोकेको त्यो विशिष्ट पहिचान सहितको मुलुक हो। यदि हामीले आफूलाई जातीय संकीर्णताबाट माथि उठाउन सकेनौं, भाषिक संकीर्णताबाट माथि उठाउन सकेनौं, धार्मिक तथा भौगोलिक संकीर्णता भन्दा माथि उठ्न सकेनौं भने हाम्रो राष्ट्रिय पहिचान, हाम्रो राष्ट्रिय एकता मजबुत हुन सक्दैन। त्यसैले यी सबै कुराबाट हामी माथि उठ्न सक्यौं भने राष्ट्रिय पहिचान नै सर्वोपरि ठान्नु पर्दछ, राष्ट्र नै सर्वोपरि ठान्न सक्नु पर्दछ। यसले राष्ट्रिय एकता बलियो बनाउँछ भन्ने विचार पनि हामीले सन्दुक रुइतको जीवनीबाट प्राप्त गर्न सक्छौं, सन्देशको रूपमा ग्रहण गर्न सक्छौं, प्रेरणाको रूपमा ग्रहण गर्न सक्छौं। हरेक व्यक्तिको सफलताका पछाडि उनीहरूको परिवारको पारिवारिक पृष्ठभूमिको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, जसरी डाक्टर सन्दुक रुइतलाई सन्दुक रुइत बन्नको निम्ति, विश्व चर्चित बनाउनको निम्ति उनका बुवाको डाक्टर बनाउने इच्छा शक्ति र उनकी श्रीमतीको त्याग, समर्पण, साथ र सहयोगले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। विद्यार्थी भाइ बहिनीहरू, यति मात्रै होइन, यस जीवनीका माध्यमबाट आज हाम्रा थुप्रै प्रतिभाहरू, युवा शक्तिहरू पलायन भएका छन्, विदेश पलायन भएका छन्। उनीहरूको आरोप छ नेपालमा बसेर केही गर्न सकिन्न या अवसर पाइन्न भन्ने संकीर्ण मानसिकता छ, जसलाई नेपालका शिक्षाविदहरूले, नेपालका चाहिँ बौद्धिक व्यक्तित्वहरूले ब्रेन ड्रेनको उपमा दिएका छन्। वास्तवमा सन्दुक रुइतको जीवनीबाट, सन्दुक रुइतको भूमिकाबाट, योगदानबाट हामी नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने मानसिकता संकीर्ण मानसिकता हो। केही गर्नका निम्ति, केही कमाउनका निम्ति, नाम अनि दाम कमाउनका निम्ति विदेश नै पलायन हुनुपर्छ भन्ने मान्यतालाई यो जीवनीले चिर्न सफल भएको छ। नेपालमै बसेर पनि केही गर्न सकिन्छ।
नेपालमै बसेर पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित बन्न सकिन्छ भन्ने सन्देश पनि यो पाठबाट प्राप्त भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अत लेखक तथा सम्पादकहरूले सन्दुक रोहितको जीवनी मार्फत धैर्य, साहस, दृढ इच्छा शक्ति र संघर्षले नै मानिसलाई सफल बनाउने र केही गर्नका लागि, पहिचान बनाउनका लागि, पहिचान परिचय कमाउनका लागि विदेशिनु पर्ने बाध्यता नरहेको, नेपालमै बसेर पनि सब कार्य सम्भव हुने सन्देश प्रवाह गरेको छ। यसैगरी विद्यार्थी भाइ बहिनीहरू, यस जीवनीले नेपालको जातीय, भाषिक, भौगोलिक, धार्मिक विविधतालाई स्वीकार्दै जातीय संकीर्णता भन्दा माथि उठ्न र राष्ट्रिय पहिचानलाई सर्वोपरि मान्न पनि आह्वान गरेको छ। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। आजको यो सिकाइ सहजीकरण मार्फत मैले विद्यार्थी भाइ बहिनीहरूलाई सन्दुक रोहित अर्थात विश्वचर्चित रुइक्टेटोमीका प्रवर्तक, आविष्कारक, आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रोहितका जीवनीका विभिन्न पक्षहरू समेटेर, जीवनका विभिन्न पक्षहरू समेटेर तयार गरिएको जीवनीका विभिन्न प्रसंग र सन्दर्भहरू प्रस्तुत गरे। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले यसलाई मनन गर्नुभयो, सुन्न सक्नुहुनेछ, मनन गर्नुहुनेछ र केही खुल्दुली भएमा, केही अस्पष्टताहरू पैदा भएमा विद्यार्थी भाइ बहिनीहरूले मेरो फेसबुकमा गएर, मेसेन्जरमा गएर मलाई कमेन्ट गर्न सक्नुहुनेछ, मेरो पोस्टमा गएर इनबक्समा आफ्नो प्रब्लम ड्रप आउट गर्न सक्नुहुनेछ, उल्लेख गर्न सक्नुहुनेछ। मैले विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरण गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, यो सिकाइ सहजीकरणको सामग्री मेरो व्यक्तिगत फेसबुकमा, म कार्यरत विद्यालय आजाद माध्यमिक विद्यालयको फेसबुक पेजमा तथा पाँचखाल नगरपालिकाद्वारा सञ्चालन गरिएको पाँचखाल नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा समेत यहाँहरूले पाउन सक्नुहुनेछ। यहाँहरूलाई उपलब्ध यी पेजहरू मार्फत उपलब्ध हुनेछ र विद्यार्थी भाइ बहिनीहरूलाई यो सिकाइ सहजीकरण कार्यक्रम प्रभावकारी हुनेछ भन्ने विश्वास तथा आगामी दिनमा समेत यसै पाठका अभ्यासहरू मार्फत फेरि विद्यार्थी भाइ बहिनीहरूको बीचमा उपस्थित हुने, निरन्तर उपस्थित हुने प्रतिबद्धता सहित बिदा हुन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूको आजको दिन सुखमय रहोस्, शान्तिपूर्ण रहोस्, उपलब्धिमूलक रहोस्, शुभकामना दिन चाहन्छु। धन्यवाद। नमस्कार।